प्यारा साथीहरु, युजिङ फाइल डिस्क्रिप्टर स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं एउटा आउटपुट फाइल डिस्क्रिप्टर असाइन गर्न, एउटा इनपुट फाइल डिस्क्रिप्टर असाइन गर्न, फाइल डिस्क्रिप्टर बन्द गर्न, केही उदाहरणहरु प्रयोग गरी। यो ट्युटोरियल अनुसरण गर्न तपाईसँग ब्यासमा शेल स्क्रिप्टिङको ज्ञान हुनुपर्छ। यदि छैन भने सान्दर्भिक ट्युटोरियलको लागि हाम्रो वेबसाइटमा हेर्नुहोस्। यो ट्युटोरियलको लागि म प्रयोग गर्दै छु उबुन्टु लिनक्स 1204 अपरेटिङ सिस्टम, GNU बाश संस्करण 4.2। कृपया याद गरौँ, अभ्यासको लागि GNU बाश संस्करण 4 वा माथिको सिफारिस गरिन्छ। एउटा परिचय सँगै सुरु गरौँ। हामीले अघिल्लो ट्युटोरियलमा फाइल डिस्क्रिप्टरको बारेमा सिकेका छौं। 0, 1 र 2 stdin, stdout र stderr को लागि स्ट्यान्डर्ड फाइल डिस्क्रिप्टरहरु हुन्। फाइल डिस्क्रिप्टरहरु आईओ रिडाइरेक्सनको लागि प्रयोग गरिन्छ। एउटा फाइल डिस्क्रिप्टर एउटा आउटपुटमा असाइन गर्ने सिन्ट्याक्स हो exec फाइल डिस्क्रिप्टर ग्रेटर देन चिन्ह फाइलको नाम। एउटा उदाहरण हेरौं। मसँग fdassign.sh नामक एउटा कोड फाइल छ। पहिलो लाइन cbang लाइन हो। exec कमान्डले हालको शेल प्रोसेस बदल्छ। यो एउटा नयाँ प्रोसेस सिर्जना नगरिकन हालको शेलको स्थानमा एक्जिक्युट गरिन्छ। हामीलाई थाहा छ 0, 1 र 2 स्ट्यान्डर्ड फाइल डिस्क्रिप्टरहरु हुन्। कुनै पनि नयाँ खोलेको फाइलको लागि हामीसँग थप 3 देखि 9 सम्मको फाइल डिस्क्रिप्टरहरु छन्। यहाँ 3 फाइल डिस्क्रिप्टर हो। यसले आउटपुट output.txt फाइलमा लेख्नेछ। स्ट्रिङ वेलकम टु बाश लर्निङ output.txt फाइलमा पठाइन्छ। यो फाइल डिस्क्रिप्टर 3 मार्फत गरिन्छ। यो एउटा स्ट्रिङ एउटा फाइलमा रिडाइरेक्ट गर्ने जस्तै हो। प्रत्येक नयाँ स्ट्रिङ फाइलमा थपिनेछ। उदाहरणको लागि हामी फाइलको systemdet output.txt फाइलमा थप्नेछौं। सिन्ट्याक्स det स्पेस ग्रेटर देन चिन्ह एम्परस्यान्ड चिन्ह 3। यहाँ हामी फाइल डिस्क्रिप्टर बन्द गर्छौं। यो लाइनपछि डिस्क्रिप्टरले output.txt फाइलमा केही पनि लेख्न सक्दैन। अब कोड एक्जिक्युट गरौँ र आउटपुट हेरौं। Ctrl Alt T किहरु प्रयोग गरी टर्मिनल खोलौं। टाइप गरौँ chmod स्पेस +x स्पेस fdassign.sh। टाइप गरौँ /fdassign.sh। आउटपुट जाँच्न टाइप गरौँ cat स्पेस output.txt। हामी वेलकम टु बाश लर्निङ र हालको सिस्टम डेट देख्न सक्छौं। एडिटरमा फर्कौं। अब म डिस्क्रिप्टर बन्द गरेपछि अन्त्यमा एचो टाइप गर्नेछु। टाइप गरौँ एचो दोहोरो उद्धरण भित्र हाई उद्धरण पछि स्पेस ग्रेटर देन चिन्ह एम्परस्यान्ड चिन्ह 3। सेभमा क्लिक गरौँ। पुनः एकपटक स्क्रिप्ट एक्जिक्युट गरौँ र के हुन्छ हेरौं। टर्मिनलमा अघिल्लो कमान्ड पुनः प्रयोग गर्न अप एरो की 2 पटक थिचौं। /fdassign.sh इन्टर थिचौं। हामी एउटा गल्ती देख्छौं। ब्याड फाइल डिस्क्रिप्टर। यो गल्ती ठिक गरौँ।
हाम्रो एडिटरमा फर्कौं म कोडको अन्तिम लाइन कट गर्नेछु र यसलाई डेट कमान्ड तल पेस्ट गर्नेछु सेभमा क्लिक गरौँ एकपटक पुनः कोड एक्जिक्युट गरौँ टर्मिनलमा अघिल्लो कमान्ड /fdassign.sh पुनः प्रयोग गरौँ इन्टर थिचौं अब output.txt फाइल खोलौं टाइप गरौँ cat स्पेस output.txt हामी आउटपुट देख्न सक्छौं अन्त्यमा स्ट्रिङ हाई देखिनेछ अब हामी इनपुट फाइलमा फाइल डिस्क्रिप्टर असाइन गर्नेछौं अब एउटा उदाहरण हेरौं मसँग fdread.sh नामक एउटा फाइल छ यो एकपटक हेरौं यो exec कमान्ड हो यहाँ हामी output.txt रिड गर्नेछौं लाइन exec3 ग्रेटर देन चिन्ह output.txt ले रिड गर्न फाइल खोल्नेछ cat कमान्डले फाइलको सामग्री देखाउनेछ र अन्त्यमा हामी फाइल डिस्क्रिप्टर बन्द गर्नेछौं अब यो शेल स्क्रिप्ट एक्जिक्युट गरौँ टर्मिनलमा म प्रम्प्ट सफा गर्नेछु टाइप गरौँ chmod स्पेस +x स्पेस fdread.sh टाइप गरौँ /fdread.sh हामी आउटपुट टर्मिनलमा देख्न सक्छौं output.txt फाइलको सामग्री देखिन्छ यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं स्लाइडमा फर्कौं संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले सिक्यौं आउटपुट फाइल डिस्क्रिप्टर असाइन गर्न इनपुट फाइल डिस्क्रिप्टर असाइन गर्न फाइल डिस्क्रिप्टर बन्द गर्न कार्यको रूपमा फाइल डिस्क्रिप्टर प्रयोग गरी फाइल test.txt मा केही लाइनहरु थपौं फाइलको सामग्रीहरु फाइल डिस्क्रिप्टर प्रयोग गरी देखाउँ तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसलाई स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारीको लागि तलको लिंकमा हेर्नुहोस् यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ म मन्दिरा बिदा हुँदैछु सहभागिताको लागि धन्यवाद नमस्कार